सबैलाई नमस्कार। च्याटजीपीटी पछि अहिले एडोब फायरफ्लाई निकै चर्चामा छ। यसमा भएको एउटा टुल जेनेरेटिभ फिलको धेरैले तारिफ गरिरहेका छन्। मैले पनि यसलाई प्रयोग गरेर हेरेँ। साँच्चै नै यसले पुरानो दुर्लभ फोटोलाई नयाँ स्वरूपमा बदलिदियो। फोटोसपमा दक्ष भएका व्यक्तिलाई समेत जुन काम गर्न घन्टौँ लाग्छ अथवा घन्टौँ लगाएर पनि उनीहरूले राम्रो तरिकाले सम्पन्न गर्न सक्दैनन्, त्यो काम यसले 1 मिनेटमै गरेको देख्दा अचम्म पनि लाग्यो। यसको फाइदा तपाईले पनि लिन सक्नुहुनेछ। यसमा कुनै दक्षताको जरुरी हुँदैन। कसरी फाइदा लिने भन्ने तरिका मैले आजको यो भिडियोमा बताउने छु। भिडियो निकै उपयोगी छ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला भन्ने आग्रहसहित आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला तपाईँ गुगलमा आउनुहोला र यहाँनिर तपाईँले एडोब फायरफ्लाई लेखेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि यहाँनिर एडोब फायरफ्लाई लेखेको चाहिँ एउटा लिङ्क आउनेछ। यो लिङ्कमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि एडोब फायरफ्लाईको जुन वेबसाइट रहेको छ यो चाहिँ तपाईँको अगाडि ओपन हुनेछ। यहाँनिर तपाईँकोबाट साइन इन भएको छैन भने यहाँनिर साइन इन भनेर लेखेको हुन्छ। तपाईँले चाहिँ आफ्नो जिमेलबाट यसलाई चाहिँ साइन इन गर्नुहोला। साइन इन गरेपछि यहाँनिर एक्सप्लोर फायरफ्लाई लेखेको चाहिँ एउटा अप्सन देख्न सक्नुहुनेछ। यहाँनिर तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै यहाँ विभिन्न प्रकारका अप्सनहरू तपाईँले देख्न सक्नुहुनेछ। यहाँनिर टेक्स्ट टु इमेज, यहाँनिर जेनेरेटिभ फिल, यहाँनिर टेक्स्ट इफेक्ट, यहाँनिर जेनेरेटिभ रिकलर लगायतका अप्सनहरू तपाईले देख्न सक्नुहुनेछ। अन्य अप्सनहरूको मैले खासै फाइदा देखेको छैन। एउटा चाहिँ यहाँनिर जेनेरेटिभ फिल भन्ने जुन रहेको छ, यो जेनेरेटिभ फिलबाट चाहिँ तपाईले धेरै ठुलो फाइदा लिन सक्नुहुनेछ। यहाँनिर जेनेरेटमा तपाईले क्लिक गरिदिनु होला। यसमा क्लिक गरेपछि यहाँनिर अपलोड इमेज भनेको छ। तपाईले जुन इमेज चाहिँ रिस्टोर गर्न चाहनुहुन्छ अथवा जुन इमेजबाट तपाईले अनावश्यक पार्टहरू हटाउन चाहनुहुन्छ, जसलाई चाहिँ नयाँ स्वरूपमा बदल्न चाहनुहुन्छ, त्यो इमेज चाहिँ तपाईले यहाँबाट अपलोड गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर अपलोड इमेजमा क्लिक गर्छु। यसमा क्लिक गरेपछि यहाँनिर चाहिँ मैले मसँग एउटा फोटो रहेको छ। यो फोटो चाहिँ मैले यहाँबाट चुज गर्छु। म यहाँनिर फोटो चुज गरेर यहाँबाट मैले यसलाई चाहिँ ओपन गरेको छु। ओपन गर्दा बित्तिकै यो फोटो चाहिँ यहाँनिर यसरी आएको छ। अब यो अलिकति सानो भयो भने तपाईँले कन्ट्रोलको साथमा प्लस दबाएर यसलाई अलिकति ठुलो गराउन सक्नुहुनेछ। जुम गर्न पनि तपाईँले सक्नुहुनेछ। यहाँनिर 3वटा अप्सनहरू तपाईँले देख्न सक्नुहुनेछ। एउटा चाहिँ इन्सर्ट भन्ने छ, एउटा रिमुभ भन्ने छ, एउटा पेन भन्ने छ। पेनमा तपाईँले क्लिक गरेर यो फोटोलाई तपाईँले यहाँबाट यताउता सार्न सक्नुहुनेछ फोटोलाई। यहाँनिर तपाईँ सबैभन्दा पहिला तपाईँ चाहिँ रिमुभमा जानुहोला। रिमुभमा जाँदा बित्तिकै तलपट्टि विभिन्न अप्सनहरू तपाईले देख्न सक्नुहुनेछ। तपाईको फोटोमा अनावश्यक पार्टहरू तपाईले यहाँबाट रिमुभ गर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ ब्रुसको साइज तपाईले यहाँबाट चुज गर्न सक्नुहुनेछ। ब्रुस सेटिङ भन्ने यहाँनिर रहेको छ। यसमा तपाईले क्लिक गर्नुहोस्। यहाँनिर तपाईलाई जत्रो ब्रुस चाहिएको छ त्यत्रै ब्रस चाहिँ तपाईले यहाँबाट चुज गर्न सक्नुहुनेछ, सानो ठुलो गराउन सक्नुहुनेछ। र अब यहाँ सुरुमा त म चाहिँ यहाँनिर रिमुभमा आएको छु। तपाईँ पनि रिमुभमा आउनुहोला र यहाँनिर अनावश्यक पार्टहरू जे छन् तपाईले चाहिँ यहाँबाट सिलेक्ट गर्नुहोला। जस्तो मैले चाहिँ यहाँनिर यो फोटो यहाँनिर बिग्रेको थियो, त्यो भएर मैले चाहिँ यहाँनिर सिलेक्ट गरेको छु। सिलेक्ट गरिसकेपछि तपाईले यहाँबाट रिमुभ गरिदिनु होला। अब एउटा कुरा तपाईले ख्याल गर्नुहोला, तपाईको फोटोमा जति पनि बिग्रेका छन् त्यो सबै एकैपटक चाहिँ नगर्नु होला। किन भन्दाखेरि यी फरक फरक तरिकाले चाहिँ जेनेरेट हुन्छन्। त्यो कारणले गर्दा मैले यो ठाउँ मात्रै मैले यहाँनिर पहिलो पटक गरेको छु। यसमा यो देख्न सक्नुहुनेछ, यसले चाहिँ रिमुभ गरिदिसकेको छ। यहाँनिर विभिन्न अप्सनहरू दिएको छ। तपाईलाई कुन चाहिँ रिमुभ गरेको चाहिँ मन पर्यो त्यो चाहिँ तपाईले यहाँबाट छान्न सक्नुहुनेछ। जस्तो यहाँ यो रहेको छ, विभिन्न अप्सनहरू रहेका छन्। तपाईले एउटा यहाँबाट छान्न सक्नुहुनेछ। म चाहिँ यो छानेको छु। यसलाई मैले यहाँबाट किपमा क्लिक गरेको छु। यो चाहिँ यहाँनिर सेभ भएको छ। अब त्यस्तै गरेर मैले यहाँनिर जुन माथिपट्टि रहेको छ एउटा, यो पनि मैले हटाउन चाहन्छु, त्यो भएर मैले यसलाई चाहिँ क्लिक गरेको छु। त्यस्तै गरेर यहाँनिर वरिपरि जुन फोटोबाट फोटो खिचेको हुनाले वरिपरि पासपोर्ट साइजको फोटोको जुन स्ट्रोक हुन्छ त्यो स्ट्रोक आएको छ। त्यो स्ट्रोकलाई पनि मैले यहाँबाट यसरी सिलेक्ट गरेको छु। यो पुरै मैले यसरी सिलेक्ट गरेको छु। सिलेक्ट गरिसकेपछि यहाँ तलपट्टि पनि रहेको छ, यसलाई पनि मैले यहाँबाट सिलेक्ट गरेको छु। अब यसलाई चाहिँ म यहाँनिर रिमुभ गर्दैछु। यहाँनिर मैले रिमुभमा क्लिक गर्छु। क्लिक गरेपछि यो चाहिँ यहाँनिर रिमुभ हुनेछ। थोरै समय लाग्न सक्छ तर यो राम्रो तरिकाले यहाँनिर रिमुभ हुनेछ।
देख्न सक्नुहुनेछ। यसलाई यसले राम्रो तरिकाले चाहिँ रिमुभ गरिदिएको छ। अब रिमुभ गरिसकेपछि तपाईले कुन चाहिँ तपाईलाई सही लागेको छ त्यो तपाईले यहाँबाट छान्न सक्नुहुनेछ। जुन चाहिँ सही लागेको छ त्यो तपाईले यहाँबाट छान्नु होला। म चाहिँ यही नै यहाँबाट किप गरिदिएको छु। अब त्यस्तै गरेर यहाँनिर फोटोको तलपट्टि चाहिँ भित्रपट्टि अलिकति यहाँनिर सेतो सेतो खालको भागहरू आएको छ। यो भागहरू तपाईलाई चाहिएको छैन भने तपाईले यसलाई हटाउन पनि सक्नुहुनेछ। त्यसको लागि तपाईले फेरि यसैलाई क्लिक गर्नु होला। सबैभन्दा पहिला तपाईले चाहिँ यो ब्रसको साइज चाहिँ ठुलो भयो भने सानो गराउन सक्नुहुन्छ। यसरी सानो गराउनु होला र यहाँबाट तपाईले यसलाई चाहिँ यसरी सिलेक्ट गर्नु होला। यसरी सिलेक्ट गरेर तपाईले रिमुभ गरिदिनु भयो भने यो पनि यहाँबाट रिमुभ हुनेछ। एक एक गरेर रिमुभ गर्नु होला। सबै एकैपटक रिमुभ गर्छु भन्दाखेरि तपाईको फोटो चाहिँ बिग्रिन सक्छ। देख्न सक्नुहुन्छ एकदमै राम्रो तरिकाले यो यहाँनिर रिमुभ भएको छ। अब यहाँनिर विभिन्न अप्सनहरू पनि दिन्छ। रिमुभ गर्दाखेरि चाहिँ कुन चाहिँ सही रिमुभ भएको छ त्यो चाहिँ तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ। म चाहिँ यही चुज गरेको छु। यहाँबाट मैले किप गरेको छु। अब किप गरिसकेपछि अब तपाईँ इन्सर्टमा जानु होला। इन्सर्टमा गएर चाहिँ म पहिलो काम यहाँनिर ब्याकग्राउन्ड इन्सर्ट गर्न चाहन्छु। त्यो भएर ब्याकग्राउन्डमा म चाहिँ क्लिक गर्छु। ब्याकग्राउन्डमा क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड यसले रिमुभ गरेको छ। यहाँनिर तपाईले जेनेरेट गर्न सक्नुहुनेछ। यदि तपाईलाई ब्याकग्राउन्ड रिमुभ गर्नु छैन भने क्लियर गर्न पनि सक्नुहुनेछ। म चाहिँ यहाँनिर जेनेरेटमा क्लिक गरिदिन्छु। अब यसमा क्लिक गरेपछि यसले यही फोटो अनुसारकै ब्याकग्राउन्ड चाहिँ यसले दिने गर्दछ। यहाँनिर एकछिन टाइम लाग्न सक्छ। केही बेर तपाईले वेट गर्नु होला। धेरै टाइम लाग्दैन। तपाईको नेट अनुसार पनि यो भर पर्छ। देख्न सक्नुहुन्छ पछाडिपट्टि यसले चाहिँ विभिन्न ब्याकग्राउन्डहरू दिएको छ। एउटा यो ब्याकग्राउन्ड भयो, अर्को यहाँनिर अर्को ब्याकग्राउन्ड रहेको छ। यो यहाँनिर यस्तो खालको ब्याकग्राउन्ड तपाईलाई कुन चाहिँ मन परेको छ त्यो ब्याकग्राउन्ड तपाईले यहाँबाट चुज गर्न सक्नुहुनेछ। नत्र तपाई मोरमा जान सक्नुहुनेछ। म चाहिँ यो ब्याकग्राउन्ड चुज गरेको छु र यसलाई मैले यहाँबाट किप गर्दैछु। किप गरेपछि यहाँनिर यो ब्याकग्राउन्ड चुज भएको छ। अब यसपछि मलाई यहाँनिर जुन ड्रेस छ यो ड्रेस चाहिँ मलाई चेन्ज गर्नुपर्ने छ। ड्रेस चाहिँ मलाई अर्को खालको ड्रेस चाहिँ यहाँनिर लगाइदिनु पर्ने छ। ड्रेस लगाइदिनको लागि मैले यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। म यसलाई थोरै जुम आउट गर्छु र यहाँबाट मैले यो ड्रेस भएको ठाउँमा ड्रेस लगाएको ठाउँमा चाहिँ म यसरी यहाँबाट सिलेक्ट गरेको छु। थोरै यताउता पर्दा केही फरक पर्दैन। तपाईले चाहिँ मात्र सिलेक्ट गर्दा हुन्छ। म यसरी सिलेक्ट गरेको छु। अब सिलेक्ट गरिसकेपछि तपाईले कुन चाहिँ कपडा लगाइदिन चाहनुहुन्छ त्यो कपडा तपाईले यहाँबाट लेख्न सक्नुहुनेछ। त्यतिकै तपाईले जेनेरेट गरिदिनु भयो भने चाहिँ तपाई जुन चाहिँ ठीक लाग्छ उसलाई त्यही चाहिँ यसले यहाँनिर लगाइदिने गर्दछ। तपाईले कुनै ड्रेस लगाउन चाहनुहुन्छ भने लगाइदिन चाहनुहुन्छ भने त्यो चाहिँ तपाईले यहाँनिर लेख्न सक्नुहुन्छ। म चाहिँ केही नगरिकन यहाँबाट जेनेरेटमा क्लिक गर्छु। जेनेरेटमा क्लिक गरेपछि यसले चाहिँ आफै बुझेर त्यही अनुसारको ड्रेस चाहिँ यहाँनिर लगाइदिनेछ। देख्न सक्नुहुनेछ यसले चाहिँ एउटा ड्रेस लगाइदिएको छ। तपाईलाई कुन चाहिँ ड्रेस सही लाग्छ त्यो ड्रेस चाहिँ तपाईले यहाँबाट चुज गर्न सक्नुहुनेछ। जस्तो यो ड्रेस छ। अब तपाईलाई यो चाहिँ ड्रेस मन पर्यो भने तपाईले यहाँबाट किप गरिदिनुस्। यो चाहिँ यहाँनिर सही तरिकाले बसेको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ यो फोटो चाहिँ तयार भएको छ। तयार भइसकेपछि तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गर्न त मिल्छ तर डाउनलोड गर्दाखेरि चाहिँ एउटा बेफाइदा छ। यसको चाहिँ लोगो यसले दिने गर्दछ। वाटरमार्क एकदमै नराम्रो तरिकाले वाटरमार्क चाहिँ चिप्काइदिनेछ। त्यो भएर अब तपाईले चाहिँ यहाँनिर डाउनलोड नगर्नुस्। तपाई कम्प्युटरको सर्च बक्समा जानुस् र यहाँबाट तपाईले स्निपिङ टुललाई चाहिँ सर्च गरेर यहाँबाट ओपन गर्नुस्। ओपन गरिसकेपछि यहाँनिर स्निपिङ टुल आउनेछ। यसमा तपाईले न्यूमा क्लिक गर्नुस्। न्यूमा क्लिक गरेपछि यो जुन फोटो रहेको छ तपाईको यो तपाईको फोटोलाई चाहिँ तपाईले यसरी यहाँनिर मिलाएर यसरी चाहिँ तपाईले यहाँबाट क्रप गर्नुस्। क्रप गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो फोटो यसरी आएको छ। यसलाई तपाईले अब सेभ गर्नुस्। मैले चाहिँ त्यो फोटोलाई फोटोसपमा ल्याएको छु। फोटोसपमा ल्याइसकेपछि तपाईले पहिलो काम के गर्नु होला भन्दा तपाई इमेजमा जानु होला। इमेजमा गएर यहाँनिर इमेज साइज रहेको छ। इमेज साइजमा गएर तपाईले यहाँबाट चाहिँ यसलाई 300 बनाउँदा पनि हुन्छ नत्र 250 गराउँदा पनि हुन्छ। म 300 राखिदिएको छु र यहाँबाट मैले यसलाई ओके गरेको छु। ओके गरेपछि यसको साइज चाहिँ यहाँनिर बढेको छ। अब तपाईले कन्ट्रोल+M गर्नु होला। कन्ट्रोल+M गरेपछि यहाँनिर यो अप्सन आउनेछ। यसबाट तपाईले फोटोलाई चाहिँ थोरै र यसरी तपाईले यहाँनिर कलर मिलाउन सक्नुहुन्छ। थोरै लाइट दिन सक्नुहुनेछ। यहाँबाट तपाईले ओके गर्नु होला। अब तपाईले कन्ट्रोल+L गर्नुस्। कन्ट्रोल+L गरेर यहाँबाट कलर तपाईले थोरै मिलाउन सक्नुहुनेछ। तपाईलाई कस्तो खालको कलर फिल गर्नु छ यसरी अलिकति ब्राइटनेस बढाएर कलर थोरै बढाएर तपाईले यहाँ अलिकति मेहनत गरेर यसलाई चाहिँ गर्न सक्नुहुनेछ। यहाँबाट ओके गरिदिनुस्। तपाईले यसलाई चाहिँ यहाँबाट सेभ फर वेब गरिदिनु होला। सेभ फर वेब गरेर तपाईले चाहिँ यो फोटोलाई कहीँनिर सेभ गर्न सक्नुहुनेछ।
र यहाँनिर देख्न सक्नुहुनेछ जुन चाहिँ हाम्रो ओरिजिनल फोटो थियो, ओरिजिनल फोटो चाहिँ यस्तो रहेको थियो र मैले यसबाट बनाएको जुन त्यही टुल प्रयोग गरेर जेनेरेटिभ फिलबाट बनाएको जुन फोटोहरू छन्, यी फोटोहरू चाहिँ यसरी बनाएको छु। यसबाट विभिन्न फोटोहरू बनाएको छ एकदमै राम्रो तरिकाले। जुन यो फोटो चाहिँ एउटा मात्रै रहेको थियो, अर्को फोटो चाहिँ उहाँको थिएन, त्यो फोटोलाई चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ यहाँनिर यसरी रिस्टोर गरिएको छ। अर्को फोटो पनि यहाँनिर रहेको छ, मैले पहिला नै पनि यसको यहाँनिर बनाइरहेको थिएँ। यो प्रत्येक पटक मैले जति पटक बनाएको छु फरक फरक तरिकाको चाहिँ यहाँनिर यो आइरहेको छ। तपाईँले यसरी आफ्नो दुर्लभ फोटोहरू जुन रहेको छ त्यो दुर्लभ फोटोहरूलाई चाहिँ तपाईँले यसरी रिस्टोर गर्न सक्नुहुनेछ एडोब फायरफ्लाई मार्फत। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने नै छु। त्यति दिनसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।